Is Sabin going to turn himself into vegan? 3 out of 5. यो चाहिँ मलाई ब्रेडमा आलु राखेर खाएको जस्तो feel Sponsored by Pepsi, hey guys. भयो। I hate all this fuck. What's up, guys? Sabin? Hey! What's up, people? Welcome back to another video. Hey everyone. Sabin is here again. हामी दुईजना मात्र छौँ फेरि doesn't matter. एकजना भयो नि दुईजना भयो नि हामी काफी छौँ. So I hope you guys liked our previous video which was vegan snack testing. त्यसमा सबिनले एक दुईटा veganलाई 1.52 मात्र रेटिङ दिएको छ. Doesn't matter उसलाई vegan मन पर्दैन उसको पर्सनल चोइस. आज चाहिँ त्यसकै सिक्वेन्स काइन्ड अफ आजको भिडियो कन्सेप्ट चाहिँ विल बी अगेन ट्राइङ vegan food but this one will be fast food restaurant edition. Yes. How excited are you? Very excited. अब अहिलेसम्म ट्राई नगरेको चिज नै होइन सबै है. उसले vegan ट्राई गरेकै छैन फास्ट फुड पनि स्न्याक पनि केही ट्राई गरेको थिएन फास्ट फुड पनि केही ट्राई गरेको छैन. सो आज हामीसँग 4वटा आइटम छ. vegan burger, दुईटा vegan पिज्जा छ अनि त्यसपछि एउटा vegan garlic bread छ. So should we start? Of course we should start. First thing first, vegan bread, garlic bread. Okay, garlic bread. vegan garlic bread start गरौँ. यो चाहिँ vegan garlic bread डोमिनोजबाट हो. तिमीलाई रेगुलर गार्लिक ब्रेड कति मन पर्छ? ठिकै छ त्यस्तो बिग फ्यान होइन बट मन पर्छ. भन्नाले तिमीले अब मानौँ इफ यु अर्डर फ्रम डोमिनोज इफ यु अर्डर पिज्जा डु यु अर्डर vegan सरी डु यु अर्डर गार्लिक ब्रेड विथ इट अर नट? अब यस्तो नर्मली यदि त्यो डिलमा छ भने चाहिँ होइन होइन तर यदि पिज्जा खान मन लाग्यो भनेर पिज्जा अर्डर गऱ्यो भने चाहिँ नट स्पेसिफिकली त्यो गार्लिक ब्रेड चाहिँ गर्दैनौ. ओके गार्लिक ब्रेड लुक्स सेम नै है हेर्दाखेरि उही नै देखिन्छ. सो इट इज अ ब्रेड विथ सम हर्ब्स एन्ड स्पाइसेस अनि गार्लिक ससहरू हालेर बनाएको हो बेक गरेको हो. अनि गार्लिक ब्रेड चाहिँ इज वान अफ माई फेभरेट. मैले खासमा vegan चिज गार्लिक ब्रेड अर्डर गर्नु खोजेको थिएँ बट दे डिन्ट ह्याभ इट अर सम के भयो अनि त्यही भएर नर्मल गार्लिक ब्रेड मात्र अर्डर गरेको छु. ठिक छ. फर्स्ट ट्राई मिठो नै छ है. ठिकै छ. 3 out of 5. ओके तर तिमीलाई त रेगुलर गार्लिक ब्रेड नै खासै त्यस्तो हुने छैन नि त मलाई गार्लिक ब्रेडको फन छैन नि त. अलराइट नो वरिज. नेक्स्ट vegan burger. ओके vegan burger चाहिँ हामीले अब त्यसबाट अर्डर गरेका छौँ होइन. दिस इज हाउ इट लुक्स फ्रम इनसाइड. अति फिलिङ हुन्छ अति दामी हुन्छ. अब थाहा छैन कस्तो हुन्छ मैले चाहिँ खाएको छैन नर्मल अब सबै बर्गरहरू ट्राई गरिरहेको हो. लाइक अ डेली स्न्याक है तर हेरौँ अब यो चाहिँ कस्तो हुन्छ होइन. त्यसको भिडियो है त. यो चाहिँ मलाई ब्रेडमा आलु राखेर खाएको जस्तो फिल भयो है. सो डिफ्रेन्ट के यस्तो डिफ्रेन्ट के. vegan patty हुन्छ. vegan patty इज विच इज लाइक सम कर्न्स एन्ड अब आलुहरू के हुन्छ होला स्टफहरू त्यही नै हो. त्यसपछि पनि मैले त रेगुलरली त होइन मैले खासै त्यो फास्ट फुडहरू खासै खाँदैन तर वन्स इन अ मन्थ काइन्ड अफ खाइरहेको हुन्छ. अनि मलाई चाहिँ एभरेज लाग्छ. मलाई त्यस्तो विधि चाहिँ मन पर्दैन बिकज द प्याटी इज नट द्याट गुड तर इट्स क्वाइट फिलिङ. काम गर्छ भोक लागेको बेलामा. इफ यु वुड ह्याभ टु रेट 2.5. Jesus, 2.5. All right. ठिकै छ. No hard feelings. Let's get some drinks पहिला. Sponsored by Pepsi, hey guys. Pepsi को स्पोन्सरसिपमा भएको यो भिडियो. Thanks to Pepsi, otherwise this video would not have been possible. Cheers यार. Perfect. Let's move on to next. अब नेक्स्ट हामीसँग बाँकी भनेको दुईटा पिज्जा छ. दुईटै डोमिनोजबाट हो. ल फर्स्ट पिज्जा ट्राई गरौँ. फर्स्ट पिज्जा चाहिँ यो चाहिँ अब पिज्जाको नाम चाहिँ vegan फायर ब्रिदर अरे होइन. यसमा चाहिँ अब प्लान्ट बेस्ड बिफ अरे है. अब प्लान्टबाट कस्तो बिफ बन्ने हो थाहा छैन बट द्याट्स वाट इट सेज है. प्लान्ट बेस्ड बिफ अरे. ह्यालापिनो छ. ब्रेड भइहाल्यो. vegan cheese टमाटोज
त्यसपछि गएर त्यही नै होला सायद। अरू त मैले खासै केही पनि देखिनँ होइन। अनियनहरू त्यही नै हो त्यही नै हो, अरू त केही पनि देखिनँ। जस्ट न्यू भनेको चाहिँ यो भन्छ न प्लान्ट बेस्ड बिफ अरे है। सो लेट्स सी प्लान्ट बेस्ड बिफ कस्तो हुन्छ होइन। गुड लक विथ भेगन प्लान्ट बेस्ड बिफ है। धन्यवाद है। एउटा कुरा भनिदिन्छु ल, फ्याक्ट पिज्जामा क्रस्ट कहिले पनि नफाल्ने मान्छे म मात्र होला यो वर्ल्डमा। क्रस्ट सबै खाएर ल्याउँछु मैले चाहिँ, केटाहरू चाहिँ खाँदैन फेरि। अनि यसको टेस्ट चाहिँ खै कस्तो कस्तो मैले लिटरमा हेर्नै गर्न सकिनँ होइन। अब आइडोन्ट नो, नमिठो छैन, मिठै छ बट स्टिल के खाएँ नै थाहा भइरहेको छैन क्या मलाई। लाइक अब सडन त्यो एउटा स्पेसिफिक के खाएको आएन। त्यो स्पेसिफिक कुनै छैन क्या। त्यो प्लान्ट बेस्ड बिफ भनेपछि सायद अलिकति डिफ्रेन्ट केही हुन्छ होला भन्ने एक्सपेक्ट गरिरहेको थिएँ, बट केही नयाँ खाए जस्तो केही फिल भएन होइन। जस्ट रेगुलर पिज्जा, जस्ट रेगुलर पिज्जा बट नो मिट। नो मिट विच इज रेगुलर फर मी, जुन चाहिँ मेरो लागि रेगुलर हो, नो मिट। त्यही हो। अरू त खै अब के रेट गर्नु खै, केही थाहै छैन अब के खाएँ। बट पिज्जा अब 3 not bad okay, ठिकै छ। so this is the final pizza अनि this is called vegan godfather। यसमा पनि plant based beef युज गरेको छ along with some veggies, olive रहेछ यार, मलाई थाहा थिएन है अलिभ छ भनेर, किनभने अलिभ मेरो हेटेस्ट हो। तिमीलाई मनपर्छ? अनि यहाँ चाहिँ यस्तो छ है। यसमा चाहिँ थोरै नयाँ भनेको अलिभ र क्याप्सिकम रहेछ, नत्र क्रस र चिजहरू एउटै जस्तो लाग्यो मलाई। there is a controversy in the world somewhere going around, and they argue about if this is a plant based product, why do you call this beef plant based beef? What do you have to say on that? अब त्यसमा चाहिँ अब आई सपोर्ट है, म support as in like मासु खाने मान्छे त किन आयो त नि त्यो न। why do you say plant based beef? अब त्यो त अब त्यो मान्छेहरूलाई अलिकति एज अ रिप्लेसमेन्टै लिएर आएपछि नाम पनि त्यही राखिदियो भने लाइक त्यही अनुसार मान्छेले खान्छन्, प्रोडक्ट युज गर्छन् भनेर होला। बट स्टिल अब त्यो भिगनै भनेर होइन उनी गरिसकेपछि त मैले चाहिँ यसको बारेमा जाने त नि। मैले कन्ट्रोभर्सी थाहा पाएँ अनि त्यसपछि रिसर्च गरेको थिएँ मैले। त्यसमा चाहिँ के भन्छ भने इफ यु वान्ट अ मिट इटर टु टर्न देमसेल्फ इन्टु भेगन, अब मान्छेले मिट दे नो द्याट इटिङ मिट इज मोरली एन्ड एथिकली रङ। मान्छेलाई थाहा छ नि त। अब कसैले त भन्छ तैँले प्लान्ट पनि मार्छस् भन्छ, बट विच इज नट, त्यो आर्ग्यु गर्ने कुरै होइन, एभ्री वान नोज इट होइन। तर मान्छेलाई अब मोरली एथिकली एनिमल मार्नु रङ हो, त्यही भएर मैले किनेर खान्छु, आई डोन्ट किल किल बाई माइसेल्फ भन्ने मान्छेहरू पनि छन् नि त। सो all they eat meat is for the sake of taste. अनि vegan plant based beef भन्यो भने it might be easier for them to turn themselves into vegan भन्ने हिसाबले सेम त हुँदै हुँदैन निकालेको हो भन्ने मैले चाहिँ देखेको थिएँ, जुन चाहिँ अझै पनि अब आर्ग्यु गरिरहेको छ, विच इज आर्ग्युएबल एज वेल। अब मान्छेको आफ्नो पर्सेप्सन हुन्छ, लिभ द्याट साइड होइन। अनि ल भेगन गडफादरले नाम चाहिँ इट इज अर नट। अलिभ चाहिँ पहिला खाइदिइहाल्छु म है। अलिभ त मलाई लास्टै वायत लाग्छ यार, ओभर रेटेड। पिज्जामा अलिभ, पिज्जामा पाइनएप्पल, सिट। आई हेट अलिभ। त्यही भएर त झिकेर फाल्दै यार, तिम्रो पिज्जाको टेस्ट पनि बिगार्छ अहिले, मेरो रेटिङ मात्र घट्छ अहिले। नहेर नि त्यसरी। आइ एम वेटिङ फर योर रेटिङ्स। अनि पिज्जा चाहिँ अहिलेको भन्दा विदाउट अलिभ चाहिँ अहिलेको भन्दा यो मिठो छ होइन। मलाई चाहिँ मेरो लागि चाहिँ अहिलेको भन्दा यो मिठो छ, बट विदाउट अलिभ चाहिँ यो अलिभले चाहिँ मुखै खल्लो बनाएको थियो। यस अहिलेको भन्दा चाहिँ बेटरै छ। 5 मा 3.5 होइन यसलाई चाहिँ 3.5 नट ब्याड। मलाई चाहिँ अलिकति मैले चाहिँ के सोचिरहेको थिएँ भन्दा प्लान्ट बेस्ड भनेपछि समथिङ केही नयाँ टेस्ट आउला नि त होइन, केही नयाँ चिजको टेस्ट पाइएला भन्ने भएको थियो। बट खै मैले चाहिँ के खाएँ नै थाहा भएन क्या। त्यो चाहिँ दुइटै पिज्जामा है त्यो प्लान्ट बेस्ड बिफ भनेर छुट्टै टाइपको फिलिङ त्यस्तो चाहिँ आएन मलाई होइन। त्यो बेसिक मार्गरिटा पिज्जा जस्तो मात्र आयो, ट्याङ्गी फ्लेभर मात्र आयो। ओके, त्यो त्यस्तो केही नयाँ नै फिल भएन। बट ट्राई गरेको त यो फर्स्ट टाइम हो, बट स्टिल
ठिक छ। अनि स्पेसली मेन कुरा भनेको यसमा ससहरू केही पनि थिएन कि मेरो लागि चाहिँ ओके माथि फिलिङ कि अब हामीले नर्मली फेरि फेरि ससहरू केही नभए पनि बाबेको ससहरू यसो हामीले खान्छौँ नि त यसमा ससहरू केही पनि थिएन ओके त्यसले गर्दा पनि सायद अलिकति डिफ्रेन्ट भयो होला फेरि पिज्जामा चाहिँ मेरो लागि चाहिँ ससले एकदम म्याटर गर्छ है किनभने पिज्जा ड्राई भयो भने मजा आउँदैन ड्राई भयो भने मजा आउँदैन त्यहाँ हल्का ससको आयो भने यसमा स्पाइसी सस भइदिएको भयो या सो द्याट वाज अल अनि भिगन स्न्याक भयो भिगन फास्ट फुड भयो अझै सबैलाई टेस्ट गराउँछ ट्राई डिनर होइन भिगन डिनरै प्रोपर रेस्टुरेन्टमै गएर होइन कुजिन नै के भिगन कुजिन कस्तो हुँदो रहेछ भन्ने कुरा यो चिजहरू त बरु योभन्दा अस्ति स्न्याक्सहरू नै ठिक लाग्थ्यो मलाई होइन स्पेसली चक्लेट्सहरू गाइजमा होइन द मेन इम्पोर्टेन्ट क्वेसन इज अब 2-4वटा भिगन आइटम अझै ट्राई गऱ्यो भने इज सबन गोइङ टु टर्न हिमसेल्फ इन्टु भिगन for at least a week or a month? No? भिगनै बन्नलाई त अब स्पेसली काममा जानुपर्छ बाहिर क्याबिनमा निस्के के खाने हो ब्रो नो एक्सक्युज प्लिज एटलिस्ट इन फ्रन्ट अफ मी नो एक्सक्युज दिन मिल्दैन सरी गाइस म चाहिँ त्यो काम गर्न सक्दिनँ होला मबाट अलि हुँदैन होला ठिक छ हु नोज बट हेरौँ अब यदि च्यालेन्ज आयो भने एक्सेप्ट नगर्न नसक्ने होइन 1 month भिगन जसरी 1 month नो सेभ नोभेम्बर हुन्छ होइन अनि के च्यालेन्जहरू हुन्छ नि सबैलाई च्यालेन्ज दिन सक्छौँ इफ द भिडियो गोज वेल अनि इफ देयर आर लट्स अफ कमेन्ट्स फेस गर्न परिहाल्छ अब त्यो त स्केप गर्न मिल्दैन सबैले अलराइट आई गेस द्याट्स अल फर टुडे एज वेल मजा आयो खाना चाहिँ होइन जस्ट रमाइलो भयो नयाँ चिज ट्राई गर्न सधैँ रमाइलो नै हुन्छ केही नयाँ थाहा हुन्छ बट स्टिल ठिकै छ अब हामी रुममा जान्छौँ ब्ल्याङ्केट ओढ्छौँ पिज्जा खाँदै बस्छौँ होइन बाँकी छ यहाँ गाइजहरू सो या द्याट्स अल अनि विल सी इन नेक्स्ट भिडियो जुन जे पनि हुनसक्छ केटाहरूसँग हामी 2जना मात्र म एक्लो जे नि हुनसक्छ हुन्छ अभियसली द्याट्स द मेन थिङ सो स्टे ट्युन्ड अनि बाई सिया सबिन और 50 रुपया कट ओवर एक्टिंग के वजह